साथीहरू दुई हजार सतहत्तर आठ उन्तिस गते सोमबारको सेयर बजार के कस्तो रह्यो र नेप्से बढ्ने क्रम जारी छ यो त अङ्कले नै देखाइसकेको छ कस्ता कम्पनीले कमाए कस्तोले गुमाए भोलिको ट्रेन यो हप्ताको ट्रेन के हुनेवाला छ अबका ट्रेन के हुनेवाला छन् कस्ता कम्पनीले कमाउनेवाला छन् र कस्ताले गुमाउनेवाला छन् त्यसको छोटो समीक्षा समेत आज यस भिडियोमा लिएर आएको छु त लागौँ आजको बजार हेर्नतिर म नेप्सेको आधिकारिक वेबसाइटमा आइसकेको छु आज छप्पन्न दशमलव सात दुई अङ्कले बढेको छ दुई दशमलव आठ दुई पर्सेन्ट हिजो एकचालिस दशमलव चार तिन प्रतिशतले बढे के अरे अङ्कले बढेको थियो आज त्योभन्दा पनि बढेको छ एक सय सत्ताइसवटा कम्पनीले एडभान्स गरेको छ हिजोको भन्दा आज अझै एडभान्स गरेको छ पर्सेन्टेजको हिसाबले भन्ने हो भने पिएलआइसी सबैभन्दा धेरै दस पर्सेन्टले पोजिटिभ सर्किट हानेको छ प्राइम लाइफ इन्सुरेन्स कम्पनी त्यस्तै यो ग्लोबल आइमी लघुवित्त अनि त्यसपछि नारायणी डेभलपमेन्ट ब्याङ्क लामो समयदेखि सर्किट हानिराखेको छ नेपाल लाइफ इन्सुरेन्स अनि त्यसपछि स्वाभिमान लघुवित्त अनि नेसनल माइक्रो फाइनेन्स अनि माहुली लघुवित्त अनि त्यसपछि शिखर इन्सुरेन्स अनि सपोर्ट माइक्रो फाइनेन्स अनि त्यसपछि लक्ष्मी लघुवित्त आज लघुवित्त अनि त्यसपछि लाइफ इन्सुरेन्स एकदमै अगाडि रहेका छन् त्यस्तै ते आज डिक्लाइन भएका चाहिँ यो एडिबिएल जसको एउटा कारण हुनसक्छ बोनस धेरैले तिस पैँतिसको हल्ला गरे तर यसले पन्ध्र पर्सेन्ट मात्रै दिने भयो त्यस कारणले गर्दा लगानीकर्ताहरूले आज एडिबिएललाई फालेर अरू कुनै राम्रो पोटेन्सियल कम्पनी छान्नेतिर लागेको जस्तो लाग्छ अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट अनि त्यसपछि आँखु खोला अनि त्यसपछि अरुण काबेली अपी अनि बरुण अनि ब्याङ्क अफ काठमाडौँ अनि त्यसपछि सिभिल ब्याङ्क सेन्चुरी कमर्सियल ब्याङ्क चिलिमे हाइड्रो पावर आज विशेष गरी ब्याङ्क र हाइड्रो पावरले घुमाएका छन् तपाईँको पोर्टफोलियोमा यदि सेयर धेरै थियो भने आज तपाईँले पक्कै पनि सोचे जस्तो मुनाफा गर्न सक्नु भएन जुन अपेक्षा नेप्से छपन्न बढ्दा हुने गर्थ्यो हु, त्यो रहेन त्यस्तै ते आज टप टर्न ओभर चाहिँ एनआरआईसीको एनआरआइसीको अनि एन, एन, एन अनि त्यसपछि नेसनल लाइफ इन्सुरेन्सको अनि नोबिलको अनि त्यसपछि शिखर इन्सुरेन्सकै भयो अब आजको आज ओभरअल डेको समरी चाहिँ एकदम कन्सिस्टेन्ट नै देखिएको हो अरूको दिनको भन्दा क्रमशः बजारले बिस्तारै पेस लिएको अवस्था देखिन्छ र काहीँ पनि आज एकदमै डाउन फ्लक्चुएट हुने चाहिँ काहीँ पनि देखिएन विशेष गरी यो सवा दुई बजेपछि चाहिँ अलिकति मार्केटले हाइट लिएको हो आज कारोबारको हिसाब बा गर्नुहुन्छ भने आज सात खर्ब बिस अर्ब को कारोबार भएको बा छ निकै नै राम्रो कारोबार भएको बा छ दुई सय दुई कम्पनीले ट्रेड गरेका छन् अनि सन्ताउन्न हजार सतासी टोटल ट्रान्जेक्सन भएको छ अनि एक करोड अठाइस लाख अठासी हजार किताको कारोबार भएको छ संसार पनि यसो हेरौँ नेपाली पैसाले लेखेको ले छ नेप्से फेरि अर्को ऐतिहासिक उचाइतर्फ अघि बढ्यो कारोबारमा अझै रौनकता सम्बन्धमा लेखेको छ दुई हजार पार गर्दाखेरि कहिले दुई हजार पार नगर्ने कहिले गर्ने कहिले घट्ने एकचोटि पार गर्ने फेरि कम हुने थियो अब चाहिँ दुई हजारलाई पर्मानेन्टली पर्मानेन्टली मतलब एउटा लामो समय पिरियडको लागि दुई हजारलाई चाहिँ पार गरेको आवास गरेको छ त्यो सम्बन्धमा लेखेको छ सेन्चुरी ब्याङ्कको लाभांश घोषणा भएको छ मात्र सात प्रतिशत सा। यो सम्बन्धमा पनि आज संसारहरू छापिएको छ छा। कृषि विकास ब्याङ्कले लाभांश घोषणा गरेको छ इमर्जिङ नेपालले हपर जारी गर्ने त्यसपछि आइपिओ पनि आउने भनिएको छ ग्लोबल आइएमई लघु वित्तले पनि लाभांश घोषणा गरेको छ कति गरेको छ आज पोजिटिभ सर्किट हानेको छ सत्ताइस पर्सेन्ट गरेको छ आजदेखि प्रभु लाइफ इन्सुरेन्सको पनि आइपिओ खुलेको छ मेरो सेयर ह्याङ सा छ होला सायद राति तपाईँहरूले अप्लाई गर्नुहोला त्यस्तै नेपाल लाइफ इन्सुरेन्सको विश्लेषण आधारभूत तथा प्राविधिक तथ्यहरू कस्तो देखाउँदैछ भन्ने सम्बन्धमा पनि आर्टिकलहरू आएको छ यो उपयोगी सामग्रीहरू तपाईँहरू समक्ष म रिसर्च गरेहरू गरेर पनि ल्याउनेछु